चीन, तिब्बत र नेपाल नामक पुस्तकबाट तिब्बतमा बौद्ध धर्मको विस्तार। तिब्बतमा लासा देवभूमि नामक सहर राजा श्रङचङ गम्पोको राज्यकालमा नै स्थापित भइसकेको थियो। राजा श्रङचङ गम्पोले थोन्मी नाम भएका एकजना तिब्बती नवयुवक पदाधिकारीलाई यिनका केही सहयोगीहरूका साथ विद्याध्ययनको निमित्त नेपाल हुँदै भारततर्फ पठाइदिएका थिए। पछि राजा श्रङचङ गम्पोकै निर्देशन अनुसार यिनले तिब्बतमा तिब्बती लिपिको प्रचलन पनि आरम्भ गराएको मानिन्छ। तिब्बती लिपि मूलतः भारतमा त्यतिबेला प्रचलनमा रहेको गुप्त लिपिकै अनुकरणमा विकसित गराइएको थियो। तर तिब्बती भाषाको प्रकृति र प्रवृत्ति अनुसार यस लिपिमा थोरै मात्र स्वर वर्णहरू राखिएका थिए। यस्तै व्यञ्जन वर्णनहरूमा पनि प्रत्येक वर्गका चौथा वर्णहरू यस लिपिबाट हटाइएका थिए। मूर्धन्य स तिब्बती भाषाको निमित्त आवश्यक नै रहेको थिएन। तिब्बती ध्वनिहरूको समुचित उच्चारणका निमित्त यस लिपिमा अन्य केही व्यञ्जन वर्णहरू थप पनि गरिएका थिए। भनिन्छ राजा श्रङचङ गम्पो स्वयंले पनि तिब्बती लिपि र तिब्बती व्याकरणहरूको राम्रो अध्ययन गरेका थिए। तिब्बती अनुश्रुति अनुसार नेपाली राजकुमारी वैचिङ वा छुचुन भृकुटीले नेपालबाट तिब्बतमा अक्षुम्य, मैत्रेय र बौद्ध ताराका मूर्तिहरू लिएर गएकी थिइन्। यस्तै चिनिया राजकुमारी वनसङले पनि चीनबाट बुद्धका प्राचीन मूर्तिहरू लिएर आएकी थिइन्। तिब्बती राजकुमारीले त लासा सहरको उत्तरमा आफ्नै खर्चले एउटा भव्य मन्दिर बनाई आफूले ल्याएको बुद्ध मूर्तिलाई त्यसै मन्दिरमा स्थापित पनि गराइसकेकी थिइन्। तर नेपाली राजकुमारीमा भने आफ्नै आर्थिक स्रोतबाट मन्दिरको निर्माण गराउने सामर्थ्य रहेको थिएन। यसैले सम्राट श्रङचङ गम्पोले आफ्नै तर्फबाट लासा सहरको मध्यभागमा अर्को एउटा सुन्दर मन्दिर पनि बनाइदिएका थिए। यही मन्दिर नै अचेल तिब्बतमा जोखाङका नामले प्रसिद्ध रहेको मानिन्छ। आफ्ना दुईवटै रानी र आफ्ना मन्त्री थोन्मीको समेत प्रभावमा परेर सम्राट श्रङचङ गम्पो आफ्नो जीवनकालको प्रारम्भमा नै बौद्ध धर्मका सच्चा अनुयायी बन्न आइपुगेका थिए। तिब्बतमा बौद्ध धर्मको विकास एवं विस्तारमा र ज्ञान तथा विज्ञानहरूको प्रचार एवं प्रसारमा पनि सम्राट श्रङचङ गम्पोको महत्वपूर्ण योगदान रहेको पाइन्छ। यिनका समकालिक बौद्ध विद्वानहरूमा त्यहाँ पुगेका नेपाली बौद्ध भिक्षु शिलमन्जु विशेष रूपले प्रसिद्ध रहेका छन्। 70 वर्ष जतिको सुदीर्घ शासनपछि इस्वी सम्वत 643 को आसपासतिर 82 वर्षको उमेरमा तिब्बतमा नै सम्राट श्रङचङ गम्पोको देहान्त भएको मानिन्छ। नेपाली राजकुमारीका तर्फबाट यिनका एकजना राजकुमार पैदा भएका थिए। तर सम्राटको जीवनकालमा नै यिनको देहान्त भइसकेकोले सम्राटको देहान्तपछि चिनिया राजकुमारीका तर्फबाट नाति मसङमचन 8 वर्षको उमेरमा तिब्बत राज्यका राज्य सिंहासनमा राखिएका थिए। कालान्तरमा यिनी आफ्ना पितामह जस्तै यशस्वी र पराक्रमी भएर निस्किए। बौद्ध धर्मप्रति यिनको पनि अत्यन्त अनुराग रहेको थियो। मसङमचनको देहान्तपछि यिनका छोरा दुरस्रोङ तिब्बती राज्यका राजगद्दीमा बस्न आइपुगेका थिए। इस्वी सम्वत 652 देखि 70 सम्म। यिनले पनि आफ्नो पूर्वजहरूले जसरी चिनिया राजकुमारीसँग नै विवाह सम्बन्ध स्थापित गरेका थिए। यिनै राजकुमारीको तर्फबाट यिनका ठिसल्देचुन नामक एकजना राजकुमार पैदा भएको पाइन्छन्। राजा दुरस्रोङको देहान्तपछि यिनी नै तिब्बत राज्यको राजगद्दीमा राखिएका थिए। यिनको पनि चिनिया राजकुमारीसँग नै विवाह भएको मानिन्छ। चिनिया राजकुमारीकै तर्फबाट यिनका ठिसरोल्देसन नामक एकजना महत्वाकांक्षी राजकुमारको जन्म भएको थियो। यिनै राजकुमार पछि तिब्बत राज्यका एकजना शक्तिशाली सम्राट र बौद्ध धर्मका महान प्रचारकका रूपमा देखा परेका थिए। बौद्ध धर्मको प्रचार र प्रसार आरम्भ हुनुभन्दा पहिले तिब्बतमा एउटा छुट्टै किसिमको धार्मिक सम्प्रदायको प्रचलन रहिआएको थियो। यही धर्म केही परिवर्तित भएर अचेल बोन धर्मको नामले प्रसिद्ध रहेको छ। तिब्बतका बौद्ध आचार्यहरूले यद्यपि यस धर्मप्रति पनि आदर भाव नै प्रकट गर्दै आइरहेका थिए। तर तिब्बतमा बौद्ध धर्मको निरन्तर विकास र विस्तार हुँदै आइरहेको यस धर्मका अनुयायीहरूलाई चित्त बुझिरहेको थिएन। जुन समयमा राजा ठिसरोल्देसन 13 वर्षको उमेरमा तिब्बत राज्यको राजगद्दीमा बस्न आइपुगेका थिए, त्यति बेला तिब्बतमा यस धर्मका अनुयायीहरूको नै जगजगी बढिरहेको थियो। राज्यका केही मन्त्रीहरू नै यस धर्मका कट्टर अनुयायी भएर देखा परेका थिए। यसले गर्दा यस समयसम्ममा तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसारमा गतिरोधहरू उत्पन्न हुन थालिसकेका थिए। युवावस्थामा प्रवेश गरुन्जेलसम्ममा सम्राट ठिसरोल्देसनले आफ्ना पूर्वजहरूको बौद्ध धर्म
र यसका दर्शनहरूप्रतिको श्रद्धा तथा ममतालाई राम्रैसँग पहिचान गर्न थालिसकेका थिए। यसैले यिनमा पनि बौद्ध धर्मप्रति आस्था र अनुरागहरू निकै नै जागिसकेका थिए। तर आफ्ना केही मन्त्रीहरूको असहयोगले गर्दा यिनी यस धर्मको विकास र विस्तारको निमित्त असमञ्जसमा परेका थिए। यिनले यति बेला तिब्बतमा रहेका केही भारतीय तथा चिनिया विद्वानहरूलाई बौद्ध धर्मका धर्म ग्रन्थहरूको तिब्बती भाषामा अनुवाद गर्ने महत्वपूर्ण काममा नियुक्ति पनि दिइसकेका थिए। तर बोन धर्मका अनुयायी आफ्नै मन्त्रीहरूको असहयोगले गर्दा आफ्ना पथ प्रदर्शक भएर रहँदै आएका बौद्ध आचार्यहरूलाई सुरक्षाको निमित्त नेपाल अधिराज्यको सीमान्त क्षेत्रमा रहेको मङ्ग्युल क्षेत्रतर्फ पठाइदिन यिनी विवश भए। यसरी पठाइएका विद्वानहरूमध्ये काश्मीरी विद्वान अनन्त र अन्य केही चिनिया विद्वानहरू त त्यही नै बसे। तर भारतीय विद्वान बौद्ध भिक्षु ज्ञानेन्द्रले भने त्यहाँ त्यत्तिकै निष्क्रिय भएर रहिरहन चाहेनन्। यिनी भारततर्फ नै फर्किए। बौद्ध भिक्षु ज्ञानेन्द्र घुम्दै फिर्दै नेपाल अधिराज्यको बाटो हुँदै भारतमा नालन्दा महाविहारमा पुगिरहेका थिए। आफ्ना समयका बौद्ध धर्मका प्रसिद्ध विद्वान आचार्य शान्त रक्षितको अद्वितीय विद्वत्ता र यिनको प्रतिभाको बारेमा पनि यिनले त्यहाँ पर्याप्त कुराहरू सुने। तर यति बेला उनी त्यहाँ थिएनन्। केही समयको अन्तरालपछि आचार्य शान्त रक्षितसँग भेट गर्ने अवसर यिनले प्राप्त गरे। बौद्ध भिक्षु ज्ञानेन्द्रकै विशेष आग्रह अनुसार आचार्य शान्त रक्षित धर्म प्रचारको निमित्त सर्वप्रथम तिब्बतको मङ्ग्युलमा पुगेका थिए। त्यहाँको केही समयको प्रवासपछि यिनी स्वदेशमा नै फर्किए। जे होस्, आचार्य शान्त रक्षितसँगको सम्पर्क र प्रेरणाबाट बौद्ध भिक्षु ज्ञानेन्द्र भने तिब्बतमा गएर धर्म प्रचार गर्ने आफ्नो गुरुतर कार्यलाई यथावत रूपमा चालु राख्नको निमित्त फेरि पनि उत्साहित भइसकेका थिए। आचार्य शान्त रक्षितबाट प्राप्त भएको प्रेरणाबाट उत्साहित भएका बौद्ध भिक्षु ज्ञानेन्द्र मङ्ग्युलबाट पुनः लासामा नै फर्किए। बौद्ध धर्मको संरक्षण र सम्वर्धन गर्ने काम कसरी चालु राख्ने भन्ने सम्बन्धमा यिनको सम्राट ठिस्रोल्देसनसँग गम्भीर किसिमका चर्चा एवं परिचर्चाहरू हुन थाले। सम्राट ठिस्रोल्देसन बौद्ध धर्मलाई तिब्बतमा राजकीय धर्मको रूपमा पुनर्स्थापित गराउन चाहन्थे। यसको निमित्त बोन धर्मका अनुयायी यिनका आफ्नै एकजना प्रभावशाली मन्त्री विशेष रूपमा बाधक बनेर उपस्थित भइरहेका थिए। यसैले राजाकै निर्देशन अनुसार अन्य केही मन्त्रीहरूद्वारा उनी जीवितै जलाइएकाले बोन धर्मको प्रभाव तिब्बतमा केही समयको निमित्त फेरि पनि शिथिल हुन आयो। सम्राटको आदेश अनुसार आचार्य शान्त रक्षितलाई बोलाउन भनी बौद्ध भिक्षु ज्ञानेन्द्र अब फेरि भारततिर आए। तिब्बत राजको आमन्त्रण र बौद्ध भिक्षु ज्ञानेन्द्रको आग्रह अनुसार आचार्य शान्त रक्षित धर्म प्रचार गर्न पाउने लोभमा तिब्बतमा जानका निमित्त फेरि पनि तयार भए। आचार्य शान्त रक्षितलाई पनि यति बेला धर्म प्रचारको निमित्त मुख्य समस्या भाषाको परिरहेको थियो। तर काश्मीरी बौद्ध विद्वान अनन्त त्यहाँ पहिलेदेखि नै बसिरहेका थिए र उनी तिब्बती भाषाका प्रखर ज्ञाता पनि रहेका थिए। यसले गर्दा आचार्य शान्त रक्षितको निमित्त भाषाको समस्या तत्कालको लागि समाधान हुन आयो। आचार्य शान्त रक्षित सम्भवतः संस्कृतमा बोल्दथे र काश्मीरी विद्वान अनन्त दोभाषीका रूपमा यिनले बोलेको कुरालाई तिब्बती भाषामा तत्कालै रूपान्तरित गरिदिन सक्थे। यसै अनुसार सम्राट ठिस्रोल्देसनले यिनका धार्मिक प्रवचनहरू निष्ठापूर्वक निरन्तर सुन्दै रहे र यिनलाई विशिष्ट विद्वानका रूपमा सम्मानित पनि गर्दै रहे। तर दुर्भाग्य, आचार्य शान्त रक्षित त्यहाँ पुग्ने बित्तिकै तिब्बतमा अनावृष्टि, दुर्भिक्ष र भूकम्प जस्ता अनेकौं दैवी प्रकोपहरू लगातार श्रृङ्खलाबद्ध रूपमा देखा पर्न थाले। यसले गर्दा बौद्ध धर्मका विरोधी एवं बोन धर्मका अनुयायीलाई बौद्ध धर्मको विरोध गर्न स्वाभाविक रूपमा अझै बल मिल्न आयो। आचार्य शान्त रक्षितको अनपेक्षित आगमनले गर्दा नै यहाँ यस्ता अनिष्टकारी घटनाहरू लगातार घटिरहेका हुन् भने बौद्ध धर्मका विरोधीहरूले तिब्बतमा जोरदार रूपमा प्रचार गर्न आरम्भ गरिदिए। यसले गर्दा तिब्बतमा बौद्ध धर्मको प्रचार र प्रसारमा व्यवधान नै उत्पन्न हुन थाल्यो। यसबाट नचाहँदा नचाहँदै पनि त्यहाँबाट स्वदेशतर्फ फर्कन यिनी विवश भए। बौद्ध धर्मका अर्का प्रसिद्ध विद्वान आचार्य पद्मसम्भव पनि नालन्दा महाविहारमा नै आचार्यका रूपमा कार्यरत थिए। तन्त्र मन्त्र, झारफुक र जादु टुनाहरू प्रति विश्वास राख्ने बौद्ध धर्मका अनुयायी त्यहाँका धार्मिक नेताहरूबाट प्रभावित भएका तिब्बती नागरिकहरूको निमित्त यति बेला आचार्य शान्त रक्षित जस्ता सदाचारवादी तार्किक विद्वानको भन्दा आचार्य पद्मसम्भव जस्ता बौद्ध धर्मका
महायान सम्प्रदायका अनुयायी तान्त्रिक विद्वानको नै बढी आवश्यकता अनुभव भइरहेको थियो। यसै अनुसार आचार्य शान्त रक्षितले आचार्य पद्मसम्भवलाई भेटी बौद्ध धर्मको संरक्षणका निमित्त केही समयका लागि मात्र भए पनि तिब्बतमा गइदिनका निमित्त आग्रह गर्दा उनी पनि त्यहाँ जानको निमित्त तयार भए। आचार्य पद्मसम्भवका तन्त्र र मन्त्रले त्यहाँ आफ्ना प्रभावहरू सहजै देखाए। आशा गरिए अनुसार त्यहाँका बौद्ध धर्मका विरोधीहरूलाई शान्त तुल्याई त्यहाँ बौद्ध धर्मको वज्रयान सम्प्रदायको सूत्रपात गराउन यिनी सफल भए 8औं शताब्दीको अन्त्यतिर। यसैले नै तिब्बतमा अझैसम्म पनि आचार्य पद्मसम्भवलाई बुद्धका अवतार एवं भगवान अवलोकित ईश्वरका रूपमा श्रद्धा एवं भक्तिभाव प्रकट गरिँदै रहेको पाइन्छ। आचार्य शान्त रक्षित तिब्बतबाट फर्किएर सम्भवतः नालन्दा महाविहारमा नै पुगे त्यही नै आफ्ना नियमित शिक्षण कार्यहरूमा संलग्न रहेका थिए। शान्ति स्थापना भएपछि तिब्बतमा आउनका निमित्त आग्रह गरे राजा ठिस्रोल्देसनले पुनः आमन्त्रण गर्दा धर्म प्रचार गर्न पाउने अदम्य उत्साहका साथ 75 वर्षको वृद्धावस्थामा यिनी फेरि त्यहाँ जान पुगे र लामो समयसम्म तिब्बतमा बौद्ध धर्म र दर्शनहरूको प्रचार र प्रसार गर्दै रहे। 98 वर्षको दीर्घायुपछि त्यही नै यिनको देहान्त भयो। यसै बीचमा अन्य अनेकौं भारतीय तथा नेपाली बौद्ध विद्वानहरू पनि धर्म प्रचारकै क्रममा तिब्बतमा जाने र त्यहाँबाट फर्कने पनि गर्दै आइरहेका पाइन्छन्। यस्तै बौद्ध धर्म सम्बन्धी संस्कृत एवं पाली भाषाहरूमा लेखिएका भारतीय ग्रन्थहरूलाई तिब्बती भाषामा रूपान्तरित गर्ने उद्देश्य अनुसार यिनै ताक अनेकौं तिब्बती भिक्षुहरू पनि तिब्बतबाट नेपाल एवं भारततर्फ आउने र केही समय यहाँ रही यताबाट फर्कने पनि गर्दै रहेका थिए। यस प्रकार यस समयको नेपाल भारतीय एवं तिब्बती सभ्यता र संस्कृतिहरूको संगम स्थलको रूपमा विकसित हुँदै आएको सहज रूपमा नै देख्न सकिन्छ। आचार्य शान्त रक्षितले यसै समयमा लासा शहरको नजिकै ब्रह्मपुत्र नदीको किनारदेखि 2 माइल जति पर सम्य नामक एउटा विशाल बौद्ध विहारको आधारशिला स्थापित गराइदिएका थिए। आजभोलि स्वयम्भू वा सिम्भूको नामले प्रसिद्ध भएको काठमाडौँमा रहेको सुप्रसिद्ध बौद्ध विहारको नाम पनि यस महाविहारमा रहेका पुराना अभिलेखहरूमा सम्ह्य लेखिएको पाइने हुनाले तिब्बत र नेपालमा रहेका यी 2 सुप्रसिद्ध बौद्ध विहारहरूमा एउटाको प्रभाव अर्कोमा परिरहेको स्पष्ट रूपमा नै अनुभव गर्न सकिन्छ। यसबाट काठमाडौँमा रहेको सम्ह्य वा स्वयम्भू विहार नै आचार्य शान्त रक्षितको नेपालमा रहँदाको साधना स्थल रहेको र यसै महाविहारको अनुकृतिमा यिनले तिब्बतमा पनि सम्य महाविहारको आधारशिला स्थापित गराइदिएको देखिन आएको छ। यतिन्जेलसम्म तिब्बत भूमिमा बौद्ध धर्मको प्रवेश भएको 200 वर्ष जति बित्न लागिसकेको थियो तापनि अझैसम्म तिब्बतमा एकजना तिब्बती नागरिकले पनि भिक्षु जीवनको प्रवज्या दीक्षा ग्रहण गर्न सकिरहेका थिएनन्। बौद्ध धर्मको स्थापित मान्यता अनुसार प्रवज्या ग्रहण गर्नका निमित्त कमसेकम 5 जना भिक्षुहरू भएको भिक्षु संघको गठन हुनु आवश्यक भइरहेको थियो। तर भिक्षुहरूको यस्तो संघ वा संगठन तिब्बतमा अझैसम्म पनि स्थापित हुन सकिरहेको थिएन। यसैले आचार्य शान्त रक्षितले नै 12 जना बौद्ध भिक्षुहरूलाई भारततिरबाट एकै पटक बोलाएर त्यहाँ एउटा भिक्षु संघ स्थापना गराइदिएको उल्लेख तिब्बती अनुश्रुतिहरूमा पाइन्छ। यसरी बोलाइएका यी 12 जना भिक्षुहरू मध्ये 1-2 जना भिक्षुहरू नेपाली पनि हुँदा हुन्। आचार्य शान्त रक्षितले स्वयं नै सर्वप्रथम 7 जना तिब्बतीहरूलाई एकै पटक भिक्षु जीवनको प्रवज्या दिँदा यो परम्परा क्रमशः तिब्बतभर व्यापक रूपमा फैलियो र कालान्तरमा तिब्बत भूमि बौद्ध धर्मको वज्रयान सम्प्रदायको महत्वपूर्ण साधना स्थलको रूपमा स्थापित हुन गयो। तिब्बती राजा ठिस्रोल्देसनले यिनै ताक अनेकौं चिनिया बौद्ध विद्वानहरूलाई पनि चीनबाट लासामा बोलाएका थिए। भारतीय बौद्ध विद्वानहरूसँग मिली तिब्बती बौद्ध विद्वानहरू यिनै ताक संस्कृत एवं पाली भाषामा लेखिएका विभिन्न बौद्ध धर्म ग्रन्थहरूलाई तिब्बती भाषामा अनुवाद पनि गर्दै रहेका पाइन्छन्। यो परम्परा 100 वर्षहरूसम्म निरन्तर अविच्छिन्न रूपमा चल्दै रहँदा तिब्बतमा बौद्ध धर्म सम्बन्धी ठूला ठूला अनेकौं प्रसिद्ध पुस्तकालयहरू पनि सम्भव भए। तिब्बत भूमिको शुष्क एवं शीतल जलवायु, भूकम्पहरूको कमी र त्यहाँ अग्नि प्रकोपको पनि कमै मात्र सम्भावना रहेकाले यस्ता पुस्तकालयहरू त्यहाँ त्यति बेलादेखि आजसम्म पनि सुरक्षित रहिरहेका पाइन्छन्। यसैले नै भारतमा लुप्त भइसकेका संस्कृत तथा पाली भाषामा लेखिएका अनेकौं मौलिक ग्रन्थहरू अनुदित रूपमा नै भए पनि त्यहाँ अझैसम्म पनि उपलब्ध हुन सम्भव भएका हुन्। आचार्य शान्त रक्षितको देहान्तपछि यिनका प्रधान शिष्य श्री घोष तिब्बतमा भिक्षु संघका आचार्य बन्न आइपुगेका थिए। तर आचार्य शान्त रक्षितको देहान्तपछि तिब्बतमा बौद्ध धर्ममाथि फेरि पनि संकटका बादल देखा पर्न थाले। यतिन्जेलसम्म तिब्बतमा रहँदै आएका चिनिया मूलका बौद्ध भिक्षुहरूले बौद्ध धर्ममा नै सोनुम्पा अर्थात् अकर्मण्यतावादी
सम्प्रदायको प्रचार र प्रसार पनि आरम्भ गराइसकेका थिए। आफ्ना सबै काम र कर्तव्यहरूलाई छोडेर अकर्मण्य भई निर्विकार भावले रहिरहनु नै बुद्धत्व प्राप्तिको एकमात्र उपाय हो भन्ने यस सम्प्रदायका आचार्यहरूको मान्यता रहेको थियो। सोनुम्पा सम्प्रदायको प्रचारले गर्दा छिएनिम्पा अर्थात् कर्मण्यतावादी बौद्ध विद्वानहरूलाई तिब्बतमा आफ्नो अस्तित्व जोगाउन फेरि पनि धौधौ पर्न थालिरहेको थियो। यसै स्थितिमा बौद्ध भिक्षु ज्ञानेन्द्रकै परामर्श अनुसार राजा ठिसद्रोलदेचनद्वारा भारतको नालन्दा महाविहारबाटै कमलशील नामक एक बौद्ध धर्मका विशिष्ट विद्वान तिब्बतमा बोलाइएका थिए। सम्राटको निर्देशनमा आचार्य कमलशीलकै नेतृत्वमा बौद्ध धर्मका कर्मण्यतावादी र अकर्मण्यतावादी सम्प्रदायका आचार्यहरूका बीचमा औपचारिक रूपमा विधिपूर्वक शास्त्रार्थ गराइयो। यस शास्त्रार्थमा अकर्मण्यतावादी आचार्यहरूको हार भएकाले उनीहरू तिब्बतबाट सदाका निमित्त निकालिए। यस घटनाको केही वर्षपछि निर्वासनमा पठाइएका यिनै अकर्मण्यतावादी आचार्यहरूले हत्याराहरू पठाएर आचार्य कमलशीलको तिब्बतमा नै निर्ममतापूर्वक हत्या गराइदिए। यो दुःखद समाचार सुनि शोकाक्रान्त भएका आचार्य ज्ञानेन्द्रले पनि केही समयपछि त्यही नै आफ्नो जीवनलाई त्याग गरिदिए र सम्राट ठिसद्रोलदेचनको पनि 69 वर्षको उमेरमा ईस्वी सम्वत 802 को आसपासमा त्यही नै देहान्त भयो। उता भारतमा नयाँ खडा भएको पाल राजवंश मूल रूपमा बौद्ध धर्मको उपासक भएर रहेको थियो तापनि सनातन धर्मप्रति पनि यसले समान रूपमा आदर भाव प्रकट गर्दै आइरहेको थियो। राजा धर्मपालले नै बिहार प्रदेशमा वर्तमान भागलपुर जिल्लाको विक्रमशिला नामक स्थानमा एउटा छुट्टै बौद्ध महाविहारको स्थापना गराइदिएका थिए। यस महाविहारले पछि आएर एउटा विश्वविद्यालयको नै रूप धारण गरेको पाइन्छ। जुन समयमा आचार्य शान्तरक्षित तिब्बतमा पुगेर बौद्ध धर्मको प्रचार र प्रसारमा व्यस्त रहेका थिए, त्यसै समयमा यी चिङ नामक एकजना चिनिया भिक्षु पनि भारतमा विक्रमशिला महाविहारमा नै रहेर ईस्वी सम्वत 775 देखि करिब 10 वर्षसम्म त्यहाँ बौद्ध विद्याहरूको अध्ययन गर्दै रहेको पाइन्छन् भने यिनै चिनिया बौद्ध भिक्षुको भनाइअनुसार यस समयमा विक्रमशिला महाविहारमा पुग्न पुग 5000 जति विद्यार्थीहरूले आवासीय रूपमा अध्ययन गरिरहेका थिए। यस समयपछि यस महाविहारले दिन प्रतिदिन प्रगति गर्दै आफ्नो ख्यातिलाई निरन्तर रूपमा विस्तार गर्दै नालन्दामा स्थापित भएको पुरानो बौद्ध महाविहार भने दिन प्रतिदिन स्वतः टाक्सिँदै आएपछि र करिब करिब बन्द नै भएको पाइन्छ। यसै बीचमा तिब्बतमा राजा ठिसद्रोलदेचन पछि यिनका छोरा मुनि चन्पो त्यहाँका राजा भएका पाइन्छन्। राजा भएको 1.5 वर्ष जति पछि नै यिनी त्यहाँ अप्रत्याशित रूपमा मारिँदा यिनका भाइ ठिसल्देचनको राजा भएर करिब 30 वर्षसम्म त्यहाँ योग्यतापूर्वक राज्य व्यवस्था सञ्चालन गर्दै रहेका पाइन्छन्। यिनको राज्यकालमा संस्कृत तथा पाली भाषामा लेखिएका ग्रन्थहरूलाई तिब्बती भाषामा रूपान्तरित गराउनका निमित्त तिब्बती भाषामा एउटा मानक शब्दकोश नै तयार पारिएको मानिन्छ। यिनको राज्यकालमा पनि अनेकौं बौद्ध भिक्षुहरू भारत तथा नेपालबाट तिब्बतमा पुगेका र भारतीय भाषामा लेखिएका धर्मग्रन्थहरूलाई अनुवाद गर्दै रही तिब्बती भाषा र साहित्यलाई समृद्ध तुल्याउँदै रहेका पाइन्छन्। राजा ठिसल्देचन्पोको देहान्तपछि भने तिब्बतमा बौद्ध धर्मको निमित्त दुर्दिनहरू नै सुरु भएका पाइन्छन्। यिनका 2 छोराहरूमध्ये जेठा लङदरमा राज्य सञ्चालनको निमित्त अयोग्य मानिएकाले कान्छा छोरा रल्पचन्पो राजवंशका उत्तराधिकारीका रूपमा नियुक्त गरिएका थिए। फलतः ठिसल्देचन्पोको देहान्तपछि यिनी नै तिब्बतमा राजाका रूपमा स्थापित हुन आए। यिनले आफ्नो 12 वर्ष जतिको प्रशासनकालमा बौद्ध धर्मप्रति अति नै आदरभाव देखाई बौद्ध भिक्षुहरूलाई नै राज्यका महत्त्वपूर्ण राजकीय पदहरूमा पदासीन गराइदिँदा राज्यमा यिनको विरुद्धमा विद्रोह पैदा भयो र यसै क्रममा यिनको हत्या भई यिनका दाजु लङदरमा नै तिब्बतमा राजाका रूपमा फेरि स्थापित हुन आए। नयाँ राजा लङदरमा भने प्रारम्भदेखि नै बौद्ध धर्मका उग्र विरोधीका रूपमा देखा पर्न थाले। तिब्बतबाट बौद्ध धर्मलाई निर्मूल पार्ने उद्देश्य अनुसार यिनले 1 वर्षसम्म त्यहाँ लगातार बौद्ध भिक्षुहरूका विरुद्धमा गर्नुसम्मका अत्याचारहरू गर्दै रहे। यही अभियान अन्तर्गत त्यहाँ अनेकौं बौद्ध भिक्षुहरू बिना अपराध मारिए, बौद्ध धर्म ग्रन्थहरू जलाइए र बौद्ध विहार एवं चैत्यहरू एक एक गरी ध्वस्त पारिए। यिनका यस किसिमका घृणित अत्याचारहरूले गर्दा तिब्बतमा रहेका बौद्ध भिक्षुहरूमा त्राही त्राही मच्चियो। बौद्ध भिक्षुहरू त्यहाँबाट भागाभाग गर्न थाले। अन्त्यमा एकजना साहसी बौद्ध भिक्षुद्वारा अप्रत्याशित रूपमा यिनी मारिए। ईस्वी सम्वत 842। त्यसपछि तिब्बत राज्य नै खण्डित भएर यो राज्य अनेकौं राजनैतिक विभागहरूमा विभक्त हुन आयो। राजनैतिक रूपमा यसरी विभक्त रहे पनि तिब्बतको सांस्कृतिक एकतालाई भने बौद्ध धर्मले यसपछि पनि निरन्तर रूपमा बचाइ नै रहेको पाइन्छ।